नमस्कार दर्शक वृन्द, अरण्यको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेर्नका लागि हाम्रो टेलिभिजन सेटमा र युट्युब मार्फत हामीलाई संसारभरबाट हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुत अनन्त राम केसी हार्दिक नमन स्वागत गर्न चाहन्छु। दृष्टिकोण कार्यक्रममा हामीले समाजमा रहेका विविध व्यक्तित्वहरूको विविध दृष्टिकोण लिने गर्दछौँ। त्यो दृष्टिकोण राजनीतिक, सामाजिक, आर्थिक, भौतिक लगायत विविध पक्षको दृष्टिकोण राख्दछौँ र आज पनि हामीले हाम्रो दृष्टिकोण कार्यक्रममा हाम्रा अतिथिलाई आमन्त्रण गरिसकेका छौँ र हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ विशेष गरी राजनीतिक क्षेत्रमा राजनीतिक विश्लेषक, राजनीतिज्ञ नै हुनुहुन्छ। नुवाकोट उहाँको कार्यथल हो। नुवाकोट जिल्लालाई बनाएर सानै उमेरदेखि विद्यार्थी राजनीतिदेखि लिएर गएर अहिलेसम्म पनि उहाँले राजनीतिक विचार दिनुहुन्छ र समाजसेवा गर्नुहुन्छ। एक राजनीतिक विश्लेषकको रूपमा उहाँको धारणा अहिले वर्तमान नेपालको राजनीतिक अवस्था र उहाँले के गर्दै हुनुहुन्छ त्यसबारे चर्चा गरौँ। अब कति पनि ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो कृष्ण कुइकेल। कृष्ण कुइकेलजी, आराम हुनुहुन्छ? आराम छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले अलिकति परिचय त गराइसके नै, मैले चिनेको कृष्ण कुइकेल यहाँले गर्नुभएको राजनीति र यहाँको एउटा विचार, राजनीतिमा एउटा प्रखर विचार राख्नुहुन्छ। नुवाकोटका नुवाकोट विशेष गरी मैले बुझेको नुवाकोटेहरू नुवाकोटमा भने कुखुरा बाख्रा चल्लाले पनि राजनीति गर्ने ठाउँ भनेर कतै कति त्यो पनि आरोप लाग्ने सुनेको छु। अब यहाँले एउटा लामो राजनीति गर्नुभयो विद्यार्थीकालदेखि, एउटा डेमोक्रेटिक प्रजातान्त्रिक सङ्घर्षमा हुनु हो त म राम्रोसँग चिन्दछु। त्यस किसिमले पनि अहिलेको वर्तमान अवस्थामा के कस्तो अवस्था भइरहेको छ? यहाँ एक लोकतान्त्रिक यानि कि नेपाली कङ्ग्रेसको एउटा सशक्त खम्बा, लामो राजनीतिक नेताहरूको सङ्गत गरेर सेवा गर्नुभएको र त्यसपछि एउटा बाबुराम भट्टराईजीले एउटा नयाँ शक्तिको, वैकल्पिक राजनीति शक्तिको आउँदाखेरि झन्नै दायाँ बायाँ नै, दाहिने हातै जस्तो भएर काम गरेर नुवाकोटको एउटा संयोजनको भूमिका पनि निर्वाह गर्नुभयो। यस हिसाबले राजनीतिक विश्लेषणको मजा लाग्छ क्या तपाईँले भन्दाखेरि, लेख्दा त्यसरी लेख्नुहुन्छ, कति राम्रोसँग लेख्नुहुन्छ। मैले त्यो दिएको हुनाले हाम्रो टेलिभिजन, अरुणीको टेलिभिजनमा उहाँको यसो विचार दृष्टिकोण राख्नु पर्यो भन्ने सोच अलि अगाडिदेखिको हो। त्यस कारण यहाँलाई आमन्त्रण गरेँ। अब मैले यो ब्याकग्राउन्डमा यसरी भनिरहँदा अहिलेको वर्तमान राजनीतिक अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ? कस्तो अवस्थामा हुनुहुन्छ? कस्तो दृष्टिकोण, कस्तो सोच राखेर अगाडि बढिराख्नु भएको छ र वर्तमान नेपालको राजनीतिलाई? कृपया अनन्तजी, तपाईँले अब यो पृष्ठभूमिमा जसरी यति महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, अब हाम्रो सबैभन्दा मनले मनलाई नै तपाईँको बुझ्नुपर्ने, जस्तो तपाईँले बोलिरहेको कुरा यदि म अनिच्छुक छु भन्ने कुरो तपाईँले थाहा पाउनुपर्छ। लोकतन्त्र भने त्यो, तपाईँले लोकतन्त्रको बारेमा बढी कुरा गराउन खोज्नुभयो। लोकतन्त्रमा चाहिँ प्रजातन्त्र विधिले चल्छ, अब निरङ्कुशताहरू आफ्ना नियन्त्रणले चल्थे, तर लोकतन्त्र चाहिँ मानसिक रूपमा चल्छ, अनुभूतिले चल्छ। आज लोकतन्त्रको अनुभूतिको बारेमा अलिकति व्याख्या गर्ने अवसर तपाईँले दिनुभयो। अब अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ, यसमा अब सबै पक्ष पाटोको साथ समर्थन र सहयोगबाट इतिहास रचेका छौँ, इतिहास मेटेका पनि छौँ, र अब अहिले फेरि तपाईँको रचयिताहरू र मेटिएका पक्षहरूको बिचको यो अनुसन्धानात्मक रूपमा तपाईँको नेपाली, आम नेपालीले सोचिरहेछ। म ग्रामीण विभागमा छु, के सोच्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र पश्चातको नेपालको उसले जुन अनुभूति गर्यो तत्काल समयमा, अहिले वर्तमानमा हामी 2 वर्ष त तपाईँको स्थानीय तह झन्डै 3 वर्ष हुन लाग्यो, स्थानीय तहको सरकार चलेको र सङ्घीय र प्रादेशिक चलेको पनि त 2 वर्ष पुरा भयो नि। र यो बिचमा नेपाली जनताले आफूले जाहेर गरेको मतबाट जे जे आकाङ्क्षाहरू राखेका थिए त्यो पुरा नभएको उहाँहरूको गुनासो छ,
र फेरि सरकारमा रहने पक्षहरू ले कति गर्न पर्थ्यो अथवा अरू भए नि यस्तै हुन्थ्यो। म अहिले कसैलाई पनि दोष लाउने पक्षमा छैन, किनभने अहिले अप्ठ्यारो अस्सिलो अवस्थामै हो। हामी त सिस्टमै परिवर्तन भएको बेला हो नि त, संविधान रूप सिस्टम परिवर्तन भएको बेला हो। हामीलाई 46 साल पछि र 62-63 पछि आएर संविधान जारी भएको 72 पछिबाट 74 निर्वाचन पछि आएको सरकारमा हामीले समग्र एउटै भाँडोमा राखेर तुलना गर्नु हुँदैन। र मैले अहिले तपाईँले भन्नुभयो लोकतन्त्रसँग मान्छे सबै खुसी छन्, लोकतान्त्रिक विधि र प्रक्रियाले बनेको सरकारसँग नेपाली जनता खुसी छैनन्। सरकारको नेतृत्व गर्ने साथीहरूको पनि मैले हेरिरहेको छु कि स्थानीय तह, प्रादेशिक तह, सङ्घीय तहमा पनि तपाईँको मन्त्री नै हुनु पर्दैन कि सरकार हुनलाई, त्यो दलको सांसद पनि सरकार हो, विपक्षी थिए विपक्षी हो, त त्यो दलकै सांसद मान्ने युहरू पनि के भन्नुहुन्छ भने कता कता कुण्ठा, अलिकता नैराश्यता, हिंता बोकेको कारण के हो यो पत्ता लगाउँ। आज तपाईँको र मेरो बसमा पत्ता लगाउनु पर्ने मेन विषय भनेको चाहिँ किन निराश छ, किन हिंता छ, हो मतदाता किन निराश भए, मत प्राप्त गरेर जित्ने नेतृत्व किन निराश छ, सरकार चलाउने मान्छेहरू पनि गतिहीन अवस्थामा चलेको छ, यसको दोषी को को हो, के हो दोषी, को हो आजको सवाल के देख्नुहुन्छ? अब दोषी कहिले पनि व्यवस्था दोषी हुँदैन, व्यवस्था दोषी होइन, कहिले पनि पद्धति दोषी हुँदैन, त्यो पद्धतिसँग समयानुकूल नचल्ने प्रवृत्ति दोषी हुन्छ, प्रवृत्ति दोषी हुन्छ। यो भयो के भने हामीले पञ्चायतमा पनि सायद कोही पात्रहरूलाई भोट त्यही पात्रलाई हाल्यौँ र बहुदल हुँदै तपाईँको आजसम्म भोट हाल्यो, फेरि त्यो मान्छेको तपाईँको क्षमताले उसले पञ्चायत दिन राणादेखि आएर पनि गर्न सक्छ नसक्ने वैधता छ भने, तर समयानुकूल उहाँहरू चल्न सक्नु भएन कि, नीति र नेतृत्वको तालमेल भएन कि, अथवा तपाईँको नारा र मत प्राप्त गर्ने बेलाको तपाईँको पपुलर नारा र सत्तामा पुगेपछि गर्ने सामर्थ्यको तपाईँको तादम्यता मिलेन कि, त्यसले गर्दा आजको समस्या भनेको अरू कुरासँग सम्झौता गर्नु चाहिँ सकिँदैन। अरूले गरेका तपाईँको म भ्रष्टाचारको कुरा पनि के छ भने कुन चाहिँ सरकार कुन चाहिँ पार्टीको हुँदा भ्रष्टाचारको कुरा उठेको थिएन, अलि बढी अहिले उठिया छ, अलि बढी उठिया छ है। तपाईँले भनिरहँदाको कुरा र एकजना नेपाली कङ्ग्रेसको नुवाकोटकै जिल्ला सभापति आएर के भन्नु, भ्रष्टाचार कङ्ग्रेस पालनमा तर लाखमा अहिले अरबमा भन्नुभयो थियो भने जस्तै कुरा होइन, म त्यसरी भन्दिनँ। तपाईँको लाख र नियतिको कुरा मैले अघि नै भने, राजनीति भनेको सम्पूर्ण पक्षको असल व्यवस्थापकीय पक्ष हो, त्यसले इमान्दारिता नैतिकता आदर्श बचाउनुपर्छ। हामीले हाम्रा देशका राजनेताहरूलाई उहाँहरू चाहिँ मानी मोठी नहुँदा नेपाली जनताले पालेका थिए, तपाईँलाई थाहा छ, पूर्वबाट कुनै नेता पश्चिमतिर प्रतिबन्धित कालमा जानु पर्यो भने उहाँहरू स्टेसन स्टेसनमा गहना गोरिया, श्रीमतीको गहना गोरिया बोकेर नेताहरूलाई पास गरेर गन्तव्यमा पुर्याउँथे। भ्रष्टाचार गर्नु पर्दैन, आज भ्रष्टाचार चाहिँ के हो भने सबैले गरेका थिए, कसले बढी गर्यो कसले कम गर्यो त्यो उहाँहरूको कुरा हो, मेरो हिसाबमा भ्रष्टाचार गर्ने राजनीतिक क्रियाकलाप होइन। दोष लाउनेहरूले पनि यो कुराबाट मुक्त पाउँदैन, अब दोषीहरूले त मुक्त पाउने कुरै छैन। अझ मैले सुन्दै थिएँ देख्दै थिएँ कि 5 वर्ष कार्यकाल बिताइसकेको कुनै पनि कार्यकारी पदको मान्छेले गरेका कामका प्रति उजुर बाजुर र मुद्दै नलाग्ने, कस्तो कानुन बन्दैछ, त्यो प्रस्तावना आउँदैछ अरे कानुन विधेयक भनेर सुन्दैछु। 5 वर्ष त्यसले प्रशासकीय भयो, कुनै मान्छे मन्त्री भयो उसको कार्यकालमा कुनै घटना घटे, त्यो घटनाको तपाईँको नियमित अनियमित हुन्छ, त्यसको तपाईँको छानबिन गर्ने समय सीमा चाहिँ 5 वर्षभन्दा पछि चाहिँ उसलाई त्यो मुद्दा लाग्दैन भनेपछि, अहिले अब्सोल्युट गभर्मेन्ट बनेको छ, 5 वर्ष रन गर्ने हो, 5 वर्षपछि अहिले गरेका कामको मुद्दा नलाग्ने भने के भने सरकारको नियत के हो? यहाँ विपक्षको कुरा छ, सरकारको कुरा छ, जनमतको पनि कुरा आउँछ, मतदाता छ नि, मेरो कहिलेकाहीँ गुनासो छ कि मत हालिसकेपछि पश्चाताप हुने गरी मतदान किन गर्नुहुन्छ उहाँहरू? त्यो त हाम्रो पनि फेरि कमजोरी छ, कहाँनिर भन्दा हामीले मतदातालाई त्यो तपाईँको भविष्यको बारेमा चेतना दिन सकेनौँ, वर्तमानको सामान्य सामान्य कुरामा उहाँहरू अल्मल लिनुभयो अनि त्यही लहैलहैमा मत प्रयोग भएकै छ नि त। तपाईँ त कुनै गाउँठाउँको एउटा सुपरिचित हो नि त, अहिले पत्रकार हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ नि त राजनीति, त कि तपाईँलाई त्यस्तो लाग्दैन? अलिकति सचेतनाले केही बुझ्यो,
केही गरियो, अध्ययन गरियो, हेरियो, यहाँ सही नै हुनुहुन्छ. अब वास्तवमा अब यो निराशाकै बारेमा हामी अलिकति अगाडि बढौँ. निराशा आम छ, सोसियल मिडियाहरूमा त्यही देखिन्छ, गुनासै गुनासो. मैले एकजना नेकपाको एकजना सभासदलाई पनि आएँ, सोधेको थिएँ यहाँ किन यत्रो धेरै आलोचना. उहाँले पनि तपाईँले जस्तै विश्लेषण गर्नुभयो, नुहाकोटै नै हो भन्दाखेरि किन यत्रो आलोचना त सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, नेताहरूको यत्रो किन ठुलो आलोचना, प्रचण्डकै किन यत्रो धेरै आलोचना, दुर्भाग्य भन्नुभयो उहाँले. अब यहाँले के भन्नुहुन्छ? यो दुर्भाग्य होइन, यो आलोचना मैले अघि नै तपाईँलाई भने, गुनासो गर्नेहरूले गर्व के गर्व गर्व होइन, गर्व गर्ने जुन चाहिँ गौरवशाली काम गर्न सक्दैनन् अहिले नेपाली राजनीतिमा. गर्वपूर्वक अभिभावकत्व गर्ने नेतृत्वको अभाव छ, अनि त्यो नेतृत्वले उत्पादन गरेका कार्यकर्ता नै मन्त्री भए होलान्, मान्य हुनुहोला, अथवा तल कार्यकर्ता बस्नुभयो होला. तपाईँ के हुन्छ भने, तपाईँ एउटा मुहानबाट धमिलो पानी प्रभावित भयो भने तल जति छानिए पनि कहीँ न कहीँ कणहरू धमिले फेला पर्छ, मुहानमै धमिलो हो. अहिले के भयो भने, राजनेता राष्ट्रको अभिभावकत्व गौरवशाली निर्णय गर्ने त्यो हिसाबको नेतृत्व उहाँहरूले दिन सक्नु भएन, नेतृत्व फेलियर भएन. तपाईँ कुनै हामीले पार्टीभित्रका अध्यक्षहरूको कुरा पछि गरौँला, प्रधानमन्त्री राष्ट्रपति भने के किन बनाउनु परेको, मुलुकमा विविध खाले सङ्कटहरू सोचि नसकेका सङ्कटहरू आइपुग्छ, त्यतिखेर राष्ट्रलाई आह्वान गर्नु पर्यो, राष्ट्रलाई पुग्दैन, अन्तर्राष्ट्रलाई आह्वान गर्नु पर्यो, त्यसका लागि बनाएको के अभिभावक, अभिभावक हो. कहाँको तपाईँको यो 2.5 अरबको हेलिकप्टर चढ्नका लागि, अनि तपाईँको यो भए नभएका तपाईँको यहाँ नेपालको यो सडकभित्र अहिले यहाँ मौजुद भएका कुनै पनि नेता भनेर चिनिनुभएका मान्छेलाई कुनै पनि नेपाली कहीँ केही पनि उहाँहरू असुरक्षित छँदै छैन. यत्रो विधिको तपाईँको स्कटिङ गरेर यो झाम तामझाम गर्नै पर्दैन. होस् मैले भने, संस्कृति नबदलेको संस्कारको राजनीतिले हामीले गन्तव्य संस्कार विकास भएन. संस्कार भने हेर्नु, समाजवाद भने के, समाजवादी भने के, तपाईँलाई समाजलाई उठाउनका लागि समाजवादी भाव, त्यो समाज जस्तै त्यो समाजलाई जहाँको त्यहीँ राख्नलाई समाजवादी स्लोगन दिया हो, नाराले मात्रै भएन. मैले यो लगाएको हो लुगा अथवा टोपीले त समाजवादी सुहाउँदैन भन्न मिल्छ. मैले त्यो के छ भने, समाजको बारेमा चिन्तन गर्छु कि गर्दिनँ, त्यो समाजभित्रको समस्यालाई मैले कति जान पहिचान राख्न सक्छु, त्यो धारणा राख्न सक्ने नेतृत्व छ कि छैन, त्यसलाई भनिदियो समाजवाद. अब यहाँ चाहिँ के भयो भने, तल निमुखा मान्छेहरू कहिले आशमा कहिले त्रासमा, आश र त्रास दुइटैमा उहाँहरू समाजवाद दिनुभएको छ कि नेपाली राजनीतिले, नेपाली राजनीतिक दलहरूले तलका मतदाता अथवा नेपाली जनता मलाई पनि कहिलेकाहीँ आश र त्रासको समाजवाद दिएको छ. आश भने कि चुनावी बेलाको घोषणा पत्र होला त नि भन्ठान्छौँ, आश बाँडे उहाँहरूले, अनि आश बाँडेको छ. त्यसमा के हुन्छ भने, अब जोखिम हुन्छ. त्रास भने कि जहाँ जहाँ ज जसका बलहरू प्रबल भए नि त्यहाँ पनि त विजय भएर नेतृत्व गरेको इतिहासमा फेरि तपाईँको कानुनी रूपमा चाहिँ अहिले कठघरामा पुगेका मान्छेहरू पनि देखिरहेछौँ नि त. हामी लोकतान्त्रिक पद्धतिमा रहेको पार्टी, इतिहास बोकेको पार्टीको सांसद पनि जेलमा हुनुपर्ने कारण के हो? यो आश र त्रास, त्रासितपूर्ण राजनीति हुँदैन. तपाईँ आश र त्रासको भरमा मतदातालाई तपाईँको निर्वाचनमा सहभागी गराएर आएको नेतृत्वले नेपालको तपाईँको निकास दिन सकेको छैन. के हुनुपर्छ जस्तो लाग्छ यहाँको, यहाँको जुन जस्तो यहाँ मैले अघि नै भने नि, यहाँले त एउटा डेमोक्रेटिक एउटा सशक्त रूपमा एउटा क्रान्ति सङ्घर्ष ठुलो बलिदानी धेरै चाहिँ भोगेर आउनुभएको व्यक्तित्व नै हुनुहुन्छ यहाँ, विशेष गरी एउटा प्रखर व्यक्तित्व हुनुहुन्छ. राजनीतिमा धेरै पीडा, धेरै सहन, धेरै तपस्या गरेर आउनुभएको छ. अनि त्यसपछि चाहिँ यो भनौँ प्रष्टै भन्नुपर्दा मलाई थाहा छ कि तपाईँ नेपाली काङ्ग्रेसको एउटा चाहिँ यो लेभलको कुरा गरेर तपाईँ यदि कसैले छायामा एउटा व्यक्तिगत रूपमा, तपाईँ त एउटा त्यागी मान्छे हो, त्यागी मान्छेले त पद त खोज्दैन, र पनि तपाईँ एउटा केन्द्रीय लेभलमा एउटा चाहिँ सशक्त नेतृत्वमै पुग्ने चाहिँ इतिहास छ. अब त्यसपछि चाहिँ होइन यो कङ्ग्रेसले यो गर्दैन केही गर्छ नि त बाबरामले भनेर पनि तपाईँ लाग्नुभयो,
र अहिले कुन अवस्थामा के गरिरहनु भएको छ त्यो जानकारी लिउँ ल अहिले भन्दै पनि जानु होला अब तपाईको विश्लेषणले तपाईले त राजनीति जीवन बिताएर आउनु भयो सानो के गर्दा उत्तम हुन्छ व्यवस्था ठिक छ भन्नु भएको छ तपाईले हैन अब के गर्नु पर्यो अहिले म एक तपाईको म बालपनको अलि जानकार भएपछिका संगतले प्रजातन्त्रवादी अरूसँग सङ्गत भयो त्यो प्रजातन्त्रवादी प्रकार अन्तमा नेपाली कङ्ग्रेसमा पुगिँदो रहेछ पुगियो र म यहाँलाई के भन्छु भने धेरै सधैँभरि तपाईँको आग्रह र पूर्वाग्रहले मात्रै चल्दैन र अहिले तपाईँले भन्नुभयो मेरो आफ्नो कुरा चाहिँ के छ भने म आफ्नो मजा मर्जीले गरेको कुरा म न कसैलाई दोष दिन चाहन्छु न मेरो कसैसँग गुनासो छ अहिले यहाँले अलिकति जोड्नुभयो डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नयाँ शक्ति पार्टीमा नि तपाईँ हुनुहुन्थ्यो भन्नु म पक्कै थिएँ म नेपाली कङ्ग्रेस तर्फबाट नुवाकोटमा कार्यकर्ताको रूपमा काम गर्थेँ अनि बहुदल आइसकेपछि फेरि हामी लोकतान्त्रिक आन्दोलनमा जानका लागि सँगसँगै सहयात्रा गरे त हो नि त उहाँहरू हात हतियार उठाएर तपाईँको अहिले पनि मन भए मुक्त भएर भन्छु माओवादी तात्कालीन समयको माओवादी त हत्या हिंसाकै राजनीतिमा विश्वास गर्थ्यो नि त त्यो हत्या हिंसाको राजनीतिबाट दिक्क भएको डाक्टर बाबुराम भट्टराई माओवादी कम्युनिजम चिन्तनबाट दिक्क भएको बाबुराम भट्टराई अब नेपालीहरूको व्यवस्था परिवर्तनमा सधैँभरि नलागौँ है नेपाली जनताको जीवनस्तरको अवस्था परिवर्तन गरौँ भन्दा हामीले सोध्यौँ डाक्टर साहब तपाईँ यो सँगसँगै कहाँबाट गर्नुहुन्छ नियन्त्रणबाट कि निरङ्कुशताबाट अथवा प्रजातन्त्रबाट भन्दा प्रजातन्त्रबाटै गर्ने भनेपछि म चाहिँ के हो भने तपाईँको म त्यस्तो अचम्मको इतिहास रत्नका लागि न अहिले तपाईँसँग म वार्ता गरिरहेको छु न हिजो म काङ्ग्रेसमा लागेका थिएँ भोलि तपाईँले यहाँ त कुनै टेलिभिजनमा भनेको थिएँ छोला मैले काङ्ग्रेसमै देखेँ भने नि आपत्ति चाहिँ नमान्नुहोस् है फेरि त्यो चाहिँ म अहिले यहाँ भन्छु किन भन्छु भने त्यो चाहिँ म किन भन्छु भने नेपाली कङ्ग्रेस यो राजनीति भने चाहिँ माध्यम हो दल भने माध्यम हो राजनीति भने सार्थकता हो लक्ष्य राजनीति राजनीति हो सेवा गर्ने हो माध्यम चाहिँ मैले के सोचेँ भने दलहरू सधैँभरि सैद्धान्तिक कुरा गरिरहेको थिएँ र डाक्टर भट्टराई चाहिँ के गरेर खोजिरहेको थिएँ भने अब बहुदलले थिल्थिलो बनाएको थियो विचारको थिल्थिलोको नाममा के थियो भने हाम्रा गाउँघर बस्तीहरूमा तपाईँको बारो पर्म आऊ जाऊ बोलचाल हरण भएको थियो त्यो सँगसँगै हतियार बोकेर अर्को जथा आयो त्यसले त तपाईँको के थियो भने बसीबाटै उठाएको थियो सायद यहाँ कति साथीहरू मसँग अहिले मैले यो बोल्दै गर्दा उहाँहरूको मन चसक्क पनि हुनसक्छ कि आफ्नो तपाईँको दसौँ पुस्ता बसेको घरबार छोडेर बडो तपाईँको दिगदारी जीवन व्यतीत गर्न शरणार्थी नेपालका नेपाली नै शरणार्थी भएको थियो नि त हो त्यो अवस्थामा पुगेको बाबुरामले म प्रजातन्त्रवादी बन्छु तिनै नेपालीको मुहार फेर्नका लागि अब राजनीतिक दलकुलले जुन एउटा निर्दिष्ट लक्ष्य हासिल गरिसक्यो नि त यो देशको निरङ्कुशता चलाएको राजसंस्था पनि विदा भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइयो गणतन्त्रलाई कार्यान्वयन गर्ने सवालमा अब नेपाली जनताको युगीन प्रविधिसँग तपाईँको जीवनस्तर बिताउन् भन्ने लक्ष्य पुग्यो भने त गएकै हो तपाईँले यसो गरिरहँदा कृष्णजी हजुर अब तपाईँ भनेको जुन माओवादीले एउटा हतियार उठाएर जे गरेर इतिहास बन्यो त्यो गलत थियो भन्ने मान्छे तपाईँ बाबुराम भनेको चाहिँ यो हामीले ठिकै गरेका थियौँ त्यो समयको लागि अहिले भने त्यो गर्नु हुँदैन अर्को बाटो लिनुपर्छ भनेर एक भन्दाखेरि तपाईँ एक ठाउँमा रहनुभयो होइन त उहाँले त हामीले ठिक गरेरै आएको अब त्यसो गर्नु हुँदैन अर्को बाटो लिनुपर्छ भने बाबुरामले तपाईँले चाहिँ के भन्नुभयो भने तपाईँको एउटा विचारले अथवा कङ्ग्रेसको विचारले काङ के अरे चाहिँ माओवादीले ठिक गलत गरेको हो होइन भन्ने मान्छे तर पनि कतै कतै एउटा भारो पर्वदेखि लिएर यस्तो जुन विभाजित थियो नेपाली समाज विभाजन अझै पनि छ थियो अब विभाजनको रेखा होइन अब नयाँ किसिमले जानुपर्छ भन्दा त एक ठाउँमा रहनु भयो के अहिले पनि एक ठाउँमा रहनु सक्नु भएको छ अथवा के छ होइन होइन यस्तो भयो अब तपाईँले खुल्ला मिडियामा भन्नुभयो डाक्टर साहबले चुनावी तालमेल गर्ने उहाँलाई हाम्रो केन्द्रीय समितिको म्यान्डेट थियो तर उहाँले पार्टी त्यो नेपाल कम्युनिस्ट पार्टी केन्द्र बनाउने छबुदामा दस्तखत गरेर फेरि भोलिपल्ट केन्द्रीय समितिमा त्यो अनुमोदन गर्न खोज्दाखेरि त्यसमा मेरो असहमति जाहेर भयो
हाम्रो चुनावी चार तालमेल थियो, उहाँले पार्टी एकताकै अभियान अथवा कम्युनिस्ट केन्द्र बनाउनेमा उहाँको दस्तखत भएको हामीले छबुते पढिसकेपछि त्यो पार्टीमा रहन सकिएन। त्यो चाहिँ मेरो के हो भने मेरो आफ्नो सोच हो, शैली हो, त्यो मेरो राइट्स पनि हो नि त। अब यसले तपाईँले किन म अब राजनीतिक फेरि अलिकति यहाँ कुरा गर्छु, त्यो मेरो हेर्दा मान्छेले यसले अवसरवादी चरित्र देखाए पनि तपाईँले भन्नु होला। मैले भने कि म चाहिँ नेपाली जनताको अवसरका लागि डाक्टर बाबुराम भट्टराई प्रजातन्त्रमा आउने, डाक्टर बाबुराम भट्टराईका आर्थिक गतिविधि र समृद्धिका लागि सघाउने भनेर चाहिँ गएको है। त्यो मेरो थिएन है अवसर, किनभने बाबुराम भट्टराईसँग दुई तिनवटा कुरा प्रभावित छु म। हाम्रा काठमाडौँका सडक, साना किसानका ऋण र गाउँ गाउँमा सहकारीका लागि तपाईँको अलि हिम्मतपूर्वक सञ्चालन गर्ने नीति र अनि मैले अब एउटा टेक्नोक्राटले रायसो उठाएको पनि मलाई ख्याल भयो कि म चाहिँ अर्थमन्त्रीको जिल्लाको गाउँकै मान्छे हुँ नि त काङ्ग्रेसको हो, अनि उहाँको पाला जसरी रायसोहरू उठ्यो भ्याट उहाँले लागू गर्नुभयो डाक्टर महतले, अनि मैले भनिदिएँ कि त्योभन्दा नि चरम महत्वाकाङ्क्षी बजेटको उहाँले ल्याउनुभयो र फेरि तपाईँको रायसो सङ्कलन गर्ने पनि कुरा अठोट गर्नुभयो कि कसरी सक्नुहुन्छ भन्दाखेरि रायसो पनि कलेक्सन गर्नुभयो भट्टराईले। अनि मैले भने कि यो मान्छे अब एउटा नेता यो हिसाबले काम गर्छ भने किन नसघाउने। मैले तपाईँको तपाईँ अब यहाँ पार्टीभित्र रहनेहरूले ठिक छ भोलि म कहाँ जाउँला नजाउँला लागौँला नलागौँला त्यो मसँग नि होला, अहिलेको अवस्थाले नि बताउला। तर यति कुरा चाहिँ के हो भने नेपालको सुख शान्ति समृद्धि हेर्ने कि नहेर्ने, चाहने कि नचाहने, त्यो सवालमा चाहिँ मैले डाक्टर भट्टराईसँग यो कारणले म कन्भिन्स भएँ। उहाँ प्रजातन्त्रमा आउनुपर्ने, उहाँले गर्न लागेका यस्ता तपाईँको हाम्रा समृद्धिका कार्यक्रमलाई उनी जोगाउने त्यसका लागि गइएको थियो एक ठाउँमा भइयो भइयो। त्यसपछिको फेरि उहाँले के गर्नुभयो कम्युनिस्ट कम्युनिस्ट नै फेरि, अनि त्यो चाहिँ हाम्रो अब व्यक्तिगत डाक्टर भट्टराईसँग मेरो कहिले गुनासो छैन, अहिले पनि व्यक्तिगत सम्पर्क व्यक्तिगत सम्बन्ध छ र विचारको हिसाबले तपाईँको दृष्टिकोणमा उहाँ ब्याकमा फेरि कम्युनिस्ट होइन। अब उहाँको र मेरो यस्तो भयो फेरि प्रकार अन्तमा त उहाँले नेपाली कङ्ग्रेससँगै एलायन्स गरेर गोर्खामा चुनाव लड्नु नेपाली कङ्ग्रेसकै मतबाट उहाँ चुनाव पनि जित्नुभयो। अब अहिले उहाँको पार्टी अर्कै छ, भोलि के होला होइन त्यो आफ्नै ठाउँमा छ। तपाईँ कतातिर हुनुहुन्छ तपाईँको चाहिँ अहिले? तपाईँलाई मैले भन्नुपर्दा म नितान्त पार्टी नेपाली कङ्ग्रेसबाट विच्छेद हुँदै नयाँ शक्ति पार्टी बनाउन गएको मान्छे हो, तर नयाँ शक्ति समाजवादी हुँदा त म समाजवादीमा त छैन छैन। अहिले म चाहिँ नेपालको एउटा लोकतान्त्रिक चरित्र बोकेको प्रजातन्त्रवादी र म योभन्दा कहाँ पुग्छु मलाई थाहा छैन। अहिले म मतदाताको रूपमा छु, म यसैमा गर्व गर्न चाहन्छु। उनीहरूले पार्टी कङ्ग्रेसमै होइन, कङ्ग्रेसमा मेरो अहिले संलग्नता छैन छैन, संलग्नता पनि छैन, परिस्थितिले हुन। तपाईँ विश्लेषकको रूपमा अथवा चाहिँ राजनीति विचार राख्नुहुन्छ, सेवा गर्नुहुन्छ, त्यसरी मात्रै जान सक्यो। तपाईँले सुरुमा राजनीति कङ्ग्रेस मैले देख्छु, अब तपाईँको व्यक्तिगत सम्बन्ध हो कि जस्तो नुवाकोटको नेताहरू कङ्ग्रेसका विशेष गरी चुनावकै बेला भयो अथवा कार्यक्रमहरूमा जसरी नेपाली कङ्ग्रेसका नेताहरूको चाहिँ जुन सहकार्य पहिला बाबुरामसँग पनि एकदमै तपाईँ दायाँ बायाँ प्रस्तै चाहिँ एकदमै हामीले डाक्टर बाबुराम भट्टराईले एकदमै सहकार्य गरेको पनि देखेकै हो, त्यस कारण तपाईँ त्यसरी नजिक त्यसको लागि त पुष्टिकरण दिइसक्नुभयो। म फेरि दोहोऱ्याएर भन्न चाहन्न, फेरि अब तपाईँको उठबस तपाईँको चाहिँ भनौँ सहकार्य नुवाकोटका कङ्ग्रेसका नेताहरू विशेष गरी अर्जुन नरसिंह केसी डाक्टर रामशरण महतोहरूसँग छ, फेरि अब उहाँहरू पहिला त उहाँहरूको कार्यले पुगेन है देश बन्दैन भनेर डाक्टर बाबुराम भट्टराईकोमा पुग्नुभयो। डाक्टर बाबुराम भट्टराईले पुरानै चाहिँ ब्याक टु मङ्गलमान भएपछि कम्युनिजम रोजेपछि फेरि तपाईँ पनि फेरि पुरानै कङ्ग्रेसको ब्याक टु मङ्गलमान भएको हो भन्न मिल्छ? अब तपाईँले यो चाहिँ के रह्यो भने नि अहिले म तपाईँसँग कुरा गरिरहेको छु नि यो पनि त एउटा सम्बन्ध हो नि होइन र सम्बन्धै कारण धेरै टेलिभिजनहरू होला, धेरै पत्रकार मित्रहरू हुनु होला, सायद म त्यहाँ पुगे पनि जाइन होला, उहाँहरूले मलाई निम्ता पनि दिनुभएको छैन होला। तपाईँले एउटा के बुझ्नु पर्यो भने अब लोकतान्त्रिक विधि प्रक्रियामा विश्वास गर्नेले त्यही लोकतान्त्रिक चरित्र बोकेका पार्टीका मान्छेहरूसँग सङ्गत हुन्छ, नौलो कुरा होइन। नौलो कुरा भनिनँ किनजी, मैले के भने
एउटा सम्बन्ध ठीक हो, सम्बन्धको कारण त तपाईँसँगै तपाईँले विचार बोकेर हिँड्न त म पनि त किन लुगाउने म आज पो म एउटा आज स्वतन्त्र पत्रकार भएर हिँड्छु म पनि हिजो कङ्ग्रेस विद्यार्थी कालमा त मैले विद्यार्थी कालमा त वामपन्थी राजनीति नै गरे हो त्यसपछि कङ्ग्रेससँग नजिक भएँ अब मैले तपाईँलाई कुरा काटेर तपाईँलाई विरोध गर्दै अनि म चाहिँ चोखिन खोजिया पनि होइन जो कोही कुन बेला कहाँ कहाँ हुन्छ त्यो आफ्नो ठाउँमा इतिहास छ मैले अहिले वर्तमानको मात्रै अवस्थालाई सोध्न खोजेको हो अन्यथा तपाईँ हामी सबैलाई राइट छ को कहाँसँग रहनु र सम्बन्ध मैले भन्न खोजिरहेको छु के त भन्दा तपाईँलाई मैले हिजो मात्रै यो कार्यक्रमको लागि बोलाइरहेको थिएँ तपाईँ जुन सभामा हुनुहुन्थ्यो त्यहाँ अर्जुन नरसिंह केसीले चाहिँ एउटा दमदार भाषण दिइरहनु भएको थियो अब त्यो पनि कतै केही पऱ्यो होला मैले त्यो भन्नु खोजेको होइन तपाईँ सोसियल मिडियामा देखिन्छ सामाजिक सञ्जालले भन्छ कृष्ण कुइकेल यहाँ छन् भनेर त भन्नमा आइरहेका हुन्छ भन्न मैले कि सम्बन्ध तपाईँको त्यस किसिमको कङ्ग्रेससँगको नजिकलाई हो अथवा कुनै एउटा विशेष धारणा छ अथवा केही प्लान बनाएको छ भनेर अहिले तत्कालको बारेमा कृष्ण कुइकेललाई हाम्रो मिडिया मार्फत कुन राजनीति बोकिरहनु भएको छ भन्ने कुराको मेसो यहाँले यहाँले कुन दलसँग त आबद्ध हुन खोजिरहेछस् फेरि काङ्ग्रेसमै तेरो रिटर्न ब्याक हो कुरा चाहिँ के हो भने अनन्तजीलाई मैले एउटा कुरा भन्छु कङ्ग्रेस छोडिएको कुनै मजबुत पार्टीसँग हामी गएको थिएनौँ छोडेर हामी त नयाँ पार्टी बनाउन गएको थियौँ नयाँ पार्टी पनि के थियो भने वामपन्थी नेता प्रधानमन्त्री भएको मान्छे र उनी प्रजातन्त्रवादी हुन्छु भन्दा हाम्रो चौबाटामा भेट भएको गएकै हो राजनीतिका सम्भावनाभित्र तपाईँको हरेक कुराहरू हुन आउँछन् अब यहाँ के छ भने हामीले मिडियामा गफ गर्दाखेरि कुरा गर्दाखेरि नुवाकोटको सन्दर्भमा एक खालको उहाँहरूसँग मेरो भावनात्मक सम्बन्ध छ अब सायद यो कार्यक्रम हुन्छ बोलाउनले बोलाए हुन्छ उहाँहरू आफ्नो हैसियतमा जानुहुन्छ मलाई पनि अब सम्झिया हुन्छ म पनि गा हुन्छु त्यो भेट हुन्छ त्यसले त्यस्तो विधि ठुलो अचम्मै केही फरक पार्दैन पनि अब भोलिका दिनमा एउटा कुरा चाहिँ के हो भने नेपालमा लोकतन्त्रको स्थायित्वको लागि यो दुवै दलहरूले गर्न सक्दैनन् भनेर काम पनि तपाईँको नाम पनि क्या सैद्धान्तिक नाम र कामका आधारमा एउटा तपाईँको वामपन्थी विचार बोकेको काम गर्छु भने मान्छेलाई सघाउने भनेर गाह्रो हो उहाँले आफैले खुट्टा छोडिदिनु भयो अब त्योभन्दा पछि मत जाहेर गर्ने कुरामा मैले चाहिँ कुरा क्लियर गर्नुपर्छ जनमत सङ्ग्रह जस्तो मलाई अनुभूति भयो जनमत सङ्ग्रह मैले देखेको थिएँ सुनेको थिएँ पञ्चायत र बहुदलमा कहाँ हाल्ने भन्दा हाल्न पाउँदा म बहुदलमा हाल्ने भन्थेँ त्यही बेला अब अहिले मैले वामपन्थीमा भोट हाल्ने सम्भावना थिएन म गा चाहिँ के थियो भने एउटा काङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो अर्को वामपन्थी विचार बोक्नेहरूको उम्मेदवार हुनुहुन्थ्यो अनि मेरो भोट स्वत स्फूर्त उहाँहरूले दुःख परिश्रम नगरिकन के थियो भने मेरो भोट कङ्ग्रेसमा जान्थ्यो अब त्यो के हुन्छ भने मन र मतले मान्छेको सामिप्यतामा पुग्छ भोलि तपाईँले कहीँ मैले नेतृत्व गर्न लाग्नु भयो भने सघाउनु भयो तपाईँ विपक्षी हुनुहुन्छ भने तपाईँले मलाई सघाउनु भयो भने मैले ए अनन्तजी मेरो चाहिँ कुनै नि बेला सघायो भने स्मरणमा रहन्छ अब त्यो उहाँहरूसँग पनि होला त मैले पार्टीभन्दा पनि लोकतन्त्रलाई भोट हालेको किनभने लोकतान्त्रिक विधि प्रक्रियाको अभिभावक वामपन्थी हुन सक्दैन यो चाहिँ के हो भने यो यसो भनिरहँदा हजुर कङ्ग्रेस आफैमा नेपाली कङ्ग्रेस एउटा देशमा देखेको भनेको दुईवटा शक्ति विशेष गरी अरू पनि छन् जस्तो नभएको होइन विशेष गरी मूल पार्टीको हिसाबले कुरा गर्दा नेकपा र नेकपा जसरी बनेको त्यो हामीलाई इतिहास जगजाहेर छँदैछ र नेपाली कङ्ग्रेस पुरानो पार्टी लोकतान्त्रिक प्रजातान्त्रिक जे जे भनेको भए पनि पार्टी एउटा पुरानो पार्टीको हिसाबले कुरा गरिरहँदा नेपाली कङ्ग्रेस आफैमा एउटा विधान नमान्ने विधानलाई जसो नगर्ने आफैले चाहिँ स्वीकार गर्न नसक्ने र आफैमा एउटा चाहिँ लोकतान्त्रिक आफैमा अन्तर पार्टी लोकतन्त्र नभएको पार्टी कसरी लोकतान्त्रिक हुनसक्छ भनेर भनिरहँदा तपाईँ लोकतन्त्रको पर्यावाचीको रूपमा र लोकतन्त्र नै कङ्ग्रेसको एउटा विशेष मूल मेरुदण्डको रूपमा हो भनेर तपाईँले लामो राजनीतिक यात्रा गर्नुभयो तपाईँले प्रश्न भनिसक्नुभयो कि बाबुराम भट्टराई कहाँ जाँदाखेरि पनि मेरो सम्बन्ध यतापट्टिको यो हिसाबले आएर कम्युनिजम छोडेर एउटा चाहिँ विकासका लागि समृद्धिको लागि आउनुभयो एउटा विद्वत मान्छे ठिक छ भनेर म सम्बन्ध बढाएँ तर पनि मेरो धारणा चाहिँ लोकतन्त्रै हो
मेरो जन्म मेरो लोकतन्त्र हो भनिरहँदा कङ्ग्रेस आफ्नै लोकतान्त्रिक कसरी अब त्यसरी पनि त्यो आलोचना आइरहेछ यस्तो हो आनन्दजी अब नेपाली कङ्ग्रेसको मैले अहिले आलोचना गर्दिनँ किन आलोचना गर्दिनँ भने नेपाली कङ्ग्रेसको राजनीतिक दर्शन र विचारमा कहीँ स्थकालित छैन नि तर नेपाली कङ्ग्रेस जसले नेतृत्व गरिरहनु भएको छ नि अथवा जो साथीहरू नेतृत्व गर्छु भनिरहनु भएको छ नि उहाँहरूले यो कुरा भन्नुभयो नि नेपाली कङ्ग्रेसको एउटै मात्रै कमी कमजोरी छ लोकतन्त्रको कुरामा अरूले चाहिँ नेपाली कङ्ग्रेससँग विवाद गर्न सक्दैन यो किन मैले भनिरहेको छु भन्दा सरकारमा गएका दलहरू आज तपाईँको हाम्रा जनताका हक हित र तपाईँको सामाजिक न्यायको कुरामा अङ्कुश लाग्दैछ कुण्ठित गरिँदैछ तर नेपाली कङ्ग्रेसले त्यो गर्दैन है त्यो म रहेन होला एकछिन मैले छोडिदिएँ होला कहाँ कहाँ के रह्यो होला तर मैले त्यो आधारमा नेपाली कङ्ग्रेसलाई त्यसरी भन्न सक्दिनँ नेपाली कङ्ग्रेसको इतिहास हेर्नुहोस् नेपाली कङ्ग्रेसले आफूले जब्बर ढङ्गले राणाहरूसँग लडेको पार्टी हो 46 अब त्यो राणाकालीनदेखि तपाईँको 50 आइपुग्दा पनि त तपाईँको 33 एक मिनटमा तपाईँलाई रोकेँ नेपाली कङ्ग्रेसले अगुवाई गरेको थिएन भने न यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्थ्यो न यो मुलुक तपाईँको संविधान निर्माण हुन्थ्यो तर नेपाली कङ्ग्रेसले एउटा गल्ती गरेको छ के गल्ती गर्यो त्यो गल्ती के गरेको छ भने आफूले नेतृत्व गरेको काम मैले गरेको हुँ र मेरो पङ्क्तिका तपाईँको पार्टी पङ्क्तिमा उनीहरूले गर्वसाथ भन्न लाउनु सकेन अहिले यहाँ तपाईँले उठाउनु खोज्नु भएको कुरा मैले के बुझ्छु भने लोकतान्त्रिक चरित्र नेपाली कङ्ग्रेसको विधानसँग अलोकतान्त्रिक छैन नेपाली कङ्ग्रेसको नेतृत्व गर्ने मान्छेहरूको स्वभाव अलोकतान्त्रिक होला आउँदा दिनमा त्यो सल्टिन्छ सल्टाउनु भनेको एकचोटि पार्टी सभापति शेरबहादुर देउवा गएर चौवाडामा कार्यक्रममा के भन्नुभयो अरे भन्दा यहाँ काका भतिज र दाजुभाइ उठेछन् अनि चुनाव हारेको हो भन्नुभयो अरे अनि त्यससँगै त्यसको प्रतिक्रियामा त्यसको कमेन्टमा कस्तो सुन्यो भने आफै श्रीमती र श्रीमतीलाई चाहिँ कैलालीमा लडाएर आफू यतापट्टि लड्यो भन्ने एउटा कुरा त्यो पनि छ हामी नुवाकोटकै चर्चा गरौँ नुवाकोटमा कैयौँ विद्रोहहरू भयो दाजुभाइ भाइ भतिजले खाए केसी र चाहिँ महतले भन्नु जसले त्यसो भन्छ उसकै दाजुभाइ चाहिँ सबै पार्टीमा पनि संलग्न पनि देखियो मेरै आँखाले पनि कति ठाउँमा देखेँ जसले विद्रोहको एउटा चाहिँ क्याम्पिङ गर्दै थियो उनीहरूको आफ्नै दाजुभाइ दाजुभाइकै टोली रहेछ अब यो एउटा परिवारमा अनि जुन आइरहेका छन् नि नुवाकोटकै तपाईँ हामी इमान्दारपूर्वक भएर भन्दाखेरि कसैले गर्न नपाउने त के कुरा थियो र होइन हामीले तपाईँ हाम्रै कुरा र भन्ने मान्छेहरूले पार्टी लोकतान्त्रिक यसको त कसले भन्ने कुरा काट्ने ठाउँ छैन कुरा काटेका पनि छैन विपक्षीले पनि त भनेकै हो कि चाहिँ 7 जुन क्रान्तिको चाहिँ जुन निरङ्कुश सत्ता हटाउनुदेखि लिएर 46-47 जुन एउटा चाहिँ लोकतन्त्र बहुदलको स्थापनादेखि लिएर गएर 62-63 आन्दोलनदेखि र संविधान अहिलेसम्मको त्यो त सबै यो के घाम जतिकै छर्लन्न छ र पनि मैले यहाँ भन्नु खोजेको चाहिँ अन्तर पार्टी जिल्लाका सङ्गठनहरू ठाउँ ठाउँका सङ्गठनहरू केन्द्रीय सङ्गठनहरू अब डाक्टर शशाङ्क कोइराला आफै बिपीका छोरा भनेर कोइराला परिवारका कुराहरू आइरहन्छन् अनि चाहिँ अब शेरबहादुर देवको श्रीमान श्रीमती पार्टी सभापतिको श्रीमती नै लड्नुपर्ने अब हाम्रो नुवाकोटमा जाँदा महतका खलक परिवार सबै आउनुपर्ने केसीका सबै आउनुपर्ने एउटा सभामा गएर मञ्चमा बस्नु पर्यो भने परिवारका सबै दुई चार भाइ नै गएर चाहिँ मुख्य व्यक्तित्वमा आइराख्न पर्ने यो कुरालाई चाहिँ के भन्नुहुन्छ भन्नु तपाईँले हामीलाई स्कुलिङ गर्दाखेरि पनि त्यही कुरा भन्नुहुन्थ्यो हामीसँग सल्लाह अब यहाँ मिडियामा खुलेरी किन गरेर अब तपाईँले बडो राम्रो र मेरै मन छुने कुरा उठाउनु भयो सधैँ यो कुरा म भन्थेँ नेपाली कङ्ग्रेसको चरित्रभन्दा पृथक ढङ्गले अघि नै मैले भने जहाँ जहाँ पार्टीमा होस् सत्ता पार्टीमा सत्ता राजनीतिका लागि होस् पार्टी राजनीतिका लागि होस् जहाँ जहाँ जगसका बलहरू प्रबल रहे त्यहाँ अतिक्रमण भए त्यो अतिक्रमण जस्तो लामो समय टिकेन त्यो इतिहास छ अब नुवाकोटको सन्दर्भमा तपाईँले भन्नुभयो नुवाकोटको सन्दर्भमा तालमेल नुवाकोटमा मात्रै होइन देशकै सन्दर्भमा नेपाली कङ्ग्रेस तालमेल मिलेको थिएन जहाँ यहाँ शासन र निरङ्कुशता विरुद्ध लडेको पार्टी हो यो कङ्ग्रेस भने एउटा समूह हो परिवारले पार्टीको रूप लियो भने के हुन्छ
यदि परिवार चलेर जित्ने थियो भने त निर्दलीय चरित्रै ठिक थियो नि अनि हो दलीय व्यवस्थामा त्यो उहाँहरूको माग गलत थियो भूल थियो अब उहाँहरूले त अब अब चाहिँ के हो भने अब के हुन्छ भनेर म जिम्मा लिन सक्दिनँ नेपाली कङ्ग्रेसको तपाईँले कुरा उठाउनु भयो मैले त एकजना नेतासँग भने पनि थिएँ चुनाव हारे भनेर गुनासो नगर्नुहोस् नुवाकोटकै सन्दर्भमा भनेको थिएँ मैले 48 सालदेखि चुनाव को लडिरहेको छ तपाईँहरू लड्नु भएको छ मन्त्रीको बन्नु भएको छ तपाईँहरू बन्नु भएको छ पार्टीको तपाईँको वरिष्ठ केन्द्रीय सदस्य भएर पार्टीका नीतिगत तपाईँको नीतिलाई नै कतै कतै तपाईँको तोडै गर्नु पऱ्यो नि मोडै गर्नु पऱ्यो नि जोड्नु पनि तपाईँहरू सक्रिय मान्छे हो नीतिलाई परिवर्तन गर्ने हैसियत राख्ने नुवाकोटका केन्द्रीय सदस्य पनि तपाईँहरू नै हो र जिल्ला तहको पार्टी सङ्गठन पनि तपाईँहरूकै परिवार सदस्यमा थियो तर अहिले चुनाव त तपाईँहरू लड्ने भयो त्यो कारणले गर्दा चुनाव हारेको कुरा नगरौँ जिम्मा लिनुहोस् र मलाई लाग्छ उहाँहरूले अब जिम्मा लिइसक्नु भएको छ आउँदा दिनमा यो कुरा दोहोरिन नदिनका लागि नै उहाँहरूले धेरै खालको जस्तो म पनि भाँडिएर हिँडेका मान्छेलाई कतै ए लौ न फेरि यही पार्टीमा काम गरौँ भने होला अब म जस्तै धेरैलाई भन्नुभयो होला मलाई लाग्छ अब नुवाकोट मात्रै होइन अब एक घर एक क्रियाशील सदस्य भए झैँ राजनीतिक विरासत बाउका नाममा यहाँ राजनीति गर्ने र विरासत लिने तोडिएन भने केही लाग्दैन जनताको दाईको हजुर होइन बाउ दाई काका यो छोड्ने हामी कसका लागि राजनीति गरे अझ तपाईँ मान्नुहुन्छ भने राष्ट्रिय राजनीतिभित्र लोकतान्त्रिक अघि नै सिस्मोक्रेसीको कुरा गरियो नि म बोल्दा बोल्दा तपाईँलाई चित्त बुझाएन भने म चुप लाग्नुपर्छ त्यस्तो अनुभूतिको व्यवस्था हो अहिले हो यो अनुभूति उहाँहरूले गर्न सक्नु होला जस्तो मलाई अझै पनि लागेको छैन तर म आशा गर्छु आशाभित्त मैले फेरि मेरो लागि म भन्दिनँ यो देशभरिको समग्र समस्यामा नेपाली कङ्ग्रेसले आफूलाई लोकतान्त्रिक पङ्क्तिमा उभ्याएर राष्ट्रिय एकताबाट तपाईँको राष्ट्रिय स्तरको एकता हुनुपर्छ काङ्ग्रेसको नेतृत्वमा म यो तपाईँको हाम्रो मेन बसाइको आजको जुन छ नि बहसलाई नेपाली काङ्ग्रेसले चाहिँ एउटा राष्ट्रिय एकताको सन्देश आफैबाट दिनुपर्छ भनेर मैले शीर्षकै राख्ने विचार गरेँ कस्तो लाग्छ हुन्छ हामी समयको उत्तरार्धमा छौँ र अब जाँदा जाँदैको एउटा राजनीतिक अब तपाईँको एउटा जीवन व्यक्तिगत जीवन भनौँ एउटा चाहिँ व्यतीत गर्नुभएको छ र राजनीतिक जीवन दिनुभएको जीवनलाई राजनीतिमै समाहित गर्नु भएको छ र अब के सन्देश यो बसाइलाई हाम्रा आम दर्शक र हाम्रो यो जुन आजको भेटघाट र आजको संवाद अन्तरङ्गलाई संक्षेपमा प्रश्न यस्तो हो अनन्तरामजी अब विशेष त अब अर्नीको टेलिभिजनलाई मैले विशेष धन्यवाद दिनुपर्छ हामीलाई अब मनमा उब्जिएका मात्रै भन्दा नि अहिलेको वर्तमान परिप्रेक्ष्यमा देखिएका कुराहरूकै बिचमा अन्तर्क्रिया गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा यो देशको प्रधानमन्त्री हाम्रो हो यो देश नेपाल हामी सबैको हो र त्यो प्रधानमन्त्री बन्नका लागि कुनै दलबाट आउनुभयो होला अब उहाँले समग्र देशवासीको नाममा हित हुने काम गर्न उहाँलाई अभिप्रेरित गरोस् र त्यसै गरी प्रतिपक्षले पनि सकारात्मक भूमिका खेलोस् अब मेरो दुई तिनवटा कुरा चाहिँ के छ अहिले भने सामाजिक रूपमा हेर्ने हो भने सत्तामा रहेका प्रशासनमा रहेका सारा व्यक्तिहरूसँग अलिकता नैराश्यता छ त्यो नैराश्यतालाई चिर्दै हामीले हाम्रो भविष्यलाई सुनिश्चित गर्नु छ त्यो भविष्य सुनिश्चित गर्नका लागि हामी सबै एकै ठाउँमा हुनुपर्छ हामी सबै एकै हौँ भन्ने भावना जागृत हुनुपर्छ समय जुन महत्त्वपूर्ण छ सबैका लागि दिनुभयो उपलब्ध गराउनु भयो र विचारका लागि संवादका लागि र यहाँलाई हाम्रो अरण्यको टेलिभिजन आभारी र व्यक्तिगत रूपमा मेरो मैले अघि नै भने एउटा एज अ प्रस्तुताको हिसाबले मैले यहाँलाई साइनो अलग लगाए पनि म आदरणीय दाजु नै भन्न पाउँछु अब भने हाम्रो संवाद टुङ्गेको हिसाबले हाम्रो सम्बन्धलाई त्यसरी नै म अगाडि बढाउँछु प्रस्तुताको हैसियतको निर्वाह गरिरहँदाखेरि आइदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद त दर्शकबिन हाम्रो दृष्टिकोण कार्यक्रममा आजको संवाद यहीँ टुम्बुमा पुगिसकेको छ हाम्रा अतिथिले आफ्ना धारणा राखिसक्नु भएको छ यस्ता रमाइला प्रसङ्गहरू यस्ता व्यक्तित्वहरूसँग फेरि पनि आउने बाचाका साथ
आएर हेरिदिनु भयो, हाम्रो टेलिभिजनलाई माया गरिदिनु भयो, त्यसकारण पनि यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै हाम्रा क्यामेराका मित्रहरू र सम्पूर्ण हाम्रो युनिट र म कार्यक्रम प्रस्तुता अनन्तराम केसी यहाँहरू बिदा चाहन्छु। थ्याङ्क यू भेरी मच।